संविधान तपाईं हामीलाई धेरै राम्रोसित थाहा छ हाम्रो संविधानले लोकतन्त्रका सबै आयामहरू समेटेको छ र मात्रै होइन नयाँ मूल्य मान्यतालाई पनि आत्मसात गर्न खोजेको छ हाम्रो संविधान साच्चै दुनियाको मौलिक छ र यो यसले मौलिक अभ्यास गर्न खोजेको छ हाम्रो संविधानले यो परम्परागत संसदीय व्यवस्था पनि होइन र यो चाहिँ हाम्रै मौलिकतामा मौलिक जगमा खडा भएको छ नेपाली पन छ यसमा नेपाली मौलिकता छ र त्यो संविधानमा फेरि पनि हामीले विकास गर्नु छ परिमार्जन गर्नु छ संशोधन गर्नु छ त्यो संशोधन परिमार्जन र विकास गर्नका लागि यसको चाहिँ सफल कार्यान्वयन गर्नु छ त्यसरी विचार गर्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रको विकास विस्तार र सुदृढीकरण म अहिले यतिखेर सङ्घीय संसदको नेतृत्व गरिरहेको छु प्रतिनिधि सभाको सभामुख छु मैले एउटा यहाँ पत्रकार मित्रहरूलाई धेरै राम्रोसित थाहा छ मैले एउटा सूत्र वाक्य बनाएको छु संसदलाई म जीवन्त र जनमुखी बनाउनका लागि मेरो बुद्धि विवेक योग्यता क्षमता सम्पूर्ण रूपले लागू गर्नेछु भनेर मैले त्यसलाई सूत्र वाक्य बनाएको छु पहिला मैले सुरुमा मैले जब शपथ ग्रहण गरेर चाहिँ कार्यभार सम्हाल्दै अगाडि बढ्दैखेरि मैले चाहिँ यो सङ्घीय संसदलाई जीवन्त बनाउने कुरा गरेँ तर मलाई के लाग्यो त भन्दाखेरि जीवन्त मात्रै होइन जनमुखी बनाउनुपर्छ मैले व्यवस्थित ढङ्गले चाहिँ संसद सञ्चालन गर्नका लागि भूमिका खेलेँ त्यहाँ छलफलको राम्रो वातावरण बनाएँ त्यति मात्रैले त पुग्दैन राम्रो छलफल गरेर मात्रै त पुग्दैन त्यो चाहिँ जीवन्त भएर त पुग्दैन त्यहाँ जनमुखी पनि हुनुपर्छ यसरी हेर्दाखेरि संसदको काम भनेको जनमुखी कानुन निर्माण गर्ने कुरा हो र ती कानुन पनि गुणात्मक खालका चाहिँ निर्माण गर्ने कुरा हो त्यसका साथसाथै ते आफूले बनाएका कानुनहरू कति कार्यान्वयन भए कति कार्यान्वयन भएनन् र त्यो कानुन अनुसार चाहिँ विभिन्न खालका चाहिँ योजना परियोजनाहरू के भइरहेका छन् यी सबको अनुगमन निगरानी गर्ने कुरा पनि छ म त्यतातिर धेरै जान खोजेको होइन मैले सङ्केत मात्रै गर्न खोजेको कुरा के हो भनेदेखि यो अहिले जुन हाम्रो संसद छ त्यसले चाहिँ लोकतन्त्रको चाहिँ विकास विस्तार र सुदृढीकरणका लागि निकै महत्त्वपूर्ण भूमिका पर्छ भन्ने मलाई लाग्छ।